भन्नु पर्दा टिभी डिजिटल दुनिया फुफुगरी आगो फुक्ने फलामको ढुङ्ग्री हे फुफुगरी आगो फुक्ने फलामको ढुङ्ग्री मनमा बसो छ दिमला पिरतीको गुन्द्री पिरतीको गुन्द्री यो टाइपको छ राम्रो छ अब यस्तो अब के अरे अन्तरा झनै राम्रो छ अझ अन्तरा अर्को झनै राम्रो छ सबै राम्रो छ होइन यस्तो छ यस्तो म यो यो कुरा म आफैले पनि भनिरहेको कुरा जस्तो डेभिड शङ्कर भनेपछि अब यो कतै इङ्ग्लिस नाम भइदियो सर्वप्रथम सुरुमै अनि तपाईँ फरेनर हो र भन्नु फर्स्टमै भन्नुहुन्छ फरेनर त होइन अनि म प्रोग्रामहरूमा पनि जान्छु कि प्रोग्रामहरू पनि जाँदाखेरि चाहिँ आज हामीसँग अब जस्तो पहिलो नम्बर गीतका गायक डेभिड शङ्कर हुनुहुन्छ गिनगिन मादल गायक हुनुहुन्छ यसरी इन्ट्रोडक्सन गराउनुहुन्छ अनि प्रोग्राम हेरिरहने दर्शकहरूले चाहिँ पहिलो नम्बर गीत गाउँछु नि त मैले पहिलो नम्बर गीत गाउँदा यो गीत त माग्ने बुढाले गाएको होइन भनिदिनुहुन्छु है त्यो त्यो चाहिँ अब किन भएको होला भने म चाहिँ मिडियाभन्दा अलिकति पछि भएको जसलाई म जस्तो अगाडि फ्रन्टमा अलिक कम आएँ फ्रन्टमा अलिक कम आएँ त्यो कारणले पनि अलिकति मेरो जस्तो डेभिड शङ्कर भनेपछि चाहिँ यो हो भन्ने कुरा कम भएको हो कि जस्तो फिल हुन्छ मलाई चाहिँ अब बाँकी चाहिँ अब काम अब काम गरिरहेको छु अब फोकस पनि सरोजमा सरोज र आसमा है अब उहाँहरूको गीतको बारेमा भिडियोको बारेमा सिक्किमको बारेमा सबै भन्न सक्नुभएको छ त्यो तिरतिर गुणले चाहिँ तपाईँहरूको यो वास्तविक जीवनसँग कति प्रतिशत मेल खान्छ अनि के कुरा चाहिँ मेल खायो सिनेमा सरोज फर्स्ट त्यस्तो जस्तो तपाईँहरूले गीत गर्दाखेरि कुनै पनि गीतको यो काम चाहिँ हामीलाई मिल्ने रहेछ है भन्ने खालको हुन्छ जस्तो कुनै पनि मिल्दैन होइन त्यो अब हामी त अब आर्टिस्टको एउटा कलाकारहरू काम गर्छ त्यस्तो चाहिँ सोध्दैन सर आसमाले कुन रूपमा सोच्नु भयो गीतलाई कुन रूपमा रिलेट गर्नुभयो खै के भन्ने एकदम अब गीत त राम्रो छ होइन तर अब त्यो मिल्ने नमिल्ने चाहिँ अलिक भन्न सकिँदैन तिरतिको गुन्द्री अब गीत राम्रो जस रमाइलो भएको थियो सुट हुँदाखेरि 4 बजीसम्म हामी सुट भएको थियो बिहानदेखिको फेरि अर्को बिहानसम्म तपाईँहरूको हिजो मात्र त्यो गुन्द्रीवाला त्यो फोटो रिलिज भएको थियो अरे इन्ट्रेस्टिङ लाग्यो तपाईँहरूलाई एकछिन हो भिडियो खिचिँदै फोटो खिचिँदै भिडियोमा पनि छ दाइले भन्नुभएको जस्तै अब हाम्रो हामीहरू छुट्टै गर्दै हामीले अलिक स्टोरी बेस मात्रै गरेर हुन्छौँ दाइले चाहिँ अलिकति छुट्टै यो पालि अब तिमीहरू स्टोरी डान्स भन्दा पनि अलिकति छुट्टैमा गरौँ अलिकति नयाँ टाइपमा भनेर भन्नुभयो त्यही कुरै फरक छ भने हामीले बनाउने प्याटर्नको टाइपको चाहिँ छैन दाइको आफ्नै तरिकाको देखिन्छ भिडियो चाहिँ राम्रो अब अहिले चाहिँ म्युजिक भिडियोहरू रिलिज हुने डेट चुकिरहेको छ अलिकति भिडियोहरू प्रतिस्पर्धा भइरहेको छ होइन जस्तो योभन्दा अगाडि पनि सबैको डम्बरको म्युजिकहरू पनि प्रतिस्पर्धा हुन्छ त्यस्तो फिल हुन्छ त्यस्तो कहिले पनि हुँदैन मलाई त जुन मगाएँ त्यही बेला डेट टक्क हालिदिने आफूले अपलोड गरिदिने दाईहरूले चाहिँ अब पहिल्यै भन्नुभएको थियो साउन एकपट्टि गर्नु हुँदैन नत्र भए दाईहरूले नगर्नु भयो हाम्रो चाहिँ जुनियरको एउटा भिडियो बाँकी छ कि आज अपलोड गर्छु भनेको छ अब दाईहरूले चाहिँ पहिले नै भन्नुभएको थियो साउन एकपट्टि राम्रो पनि हो महिनाको एक गते टक्क अपलोड गर्नुपर्छ अब भन्नुभयो अनि त्यही भएर अनि हामीहरू चाहिँ त्यस्तो हेर्दैनौँ कसको आउँला छ के आउँला छ त्यस्तो हेर्दैनौँ म्युजिक भिडियोमा पनि त्यस्तो प्रतिस्पर्धा हुन्छ जस्तो कि मलाई लाग्छ जुन राम्रो त्यही हेर्नु त हुनुपर्छ होइन त्यो माथि कुन चाहिँ पैसातिर हेर्नु छ फ्रीमै हेर्नु त्यही हो सेम हो हाम्रो त्यो रूपमा खोइ हामीलाई चाहिँ थाहा थिएन त्यस्तो त्यस्तो आउनुभयो भने त अब हाम्रो जुनियर्सहरू पनि खेलिरहेको छ नि त त्यहाँनिर अब दाइले भन्नुभएको थियो नि जुनियर
बच्चाहरू पठाइदिनु पठाइदिइरहेको छ अब त्यो त्यस्तो त हाम्रो सोच्दैनौँ. दाईहरूको अब डेटहरू पनि ठ्याक्कै एक गते गर्नु भएको छ, अब हाम्रो पनि एक गते गरेको थियो हाम्रो अगाडि होइन. मैले त मेरो अरू बच्चाहरूको अर्को भिडियो थियो त्यो नै हाल्छु भनेर सोचिरहेको थियो. दाईहरूले पहिले नै एक गते भन्नुभएको थियो कि त्यो माथि अब च्यानलमा पनि एक गते यताउता जुदाउनु भन्ने हुँदैन नि, सबैलाई अब एउटा टक्क तारिकमा एउटा राखौँ भन्ने हुन्छ. ट्रेन्डिङ वर्ल्डको कुरा त होला नि त, फेरि अलरेडी ट्रेन्डिङमा छ नि किन हो भने त्यसले त बच्चाहरूको भिडियो अलरेडी ट्रेन्डिङमा छ. त्यस्तो मलाई लाग्दैन ट्रेन्डिङ नआए पनि केही छैन, भिडियो मन परायो भने पुगिहाल्यो नि. अब हामी सबैले चाहेको छौँ, सबैले अब मन पराउनु होस् भनेर मिहिनेत पनि गरेको छ. त्यही हो, अब अडियन्सको हातमा छ, अब उहाँहरूले माया गर्नुपर्छ. जस्तो सरोज आसमाको नाममा धेरै सुपरहिट भिडियोहरू छ है, जस्तो माया पनि मायामा पनि कता छोडेदेखि थुप्रै छन् यो कुन्द्री. त्यो भिडियोहरूको रेसियोमा आउला अथवा अब हामीले त्यो भिडियो गर्दा पनि सोध्नु त सोचेको थिएन त्यति जान्छ भनेर. अब कुनै गीत चाहिँ अब एकदम क्लिक भइदिन्छ भनौँ होइन, अब माइलो पनि कता छ भयो माइलो पनि अब क्लिक भयो मान्छेमा सायद. अब हामीले त्यो बेला त्यो गीत सुन्दा नि हामीलाई त्यस्तो लागेको थिएन यस्तो यो यतिसम्म जान्छ होला भनेर मान्छे सबैले मन पराइदियो. अब यो पनि सायद त्यस्तै हुन्छ त्यो होइन, अब हामीलाई त अब आफ्नो ठाउँबाट राम्रो लागेर गरिरहेको हुन्छ नि त. अब यदि दर्शकहरूलाई मन पऱ्यो भने त अब राम्रै जान्छ नि. धेरै भइसक्यो कुरो यो नयाँ त. अब हामीहरू त हाम्रो क्रु भन्दा नि अब जुनियरहरूलाई नै फोकस गरिरहेको छ. हामीले हाम्रो टाइममा गइहाल्यो भने जति जे गर्नु छ. अब अहिले चाहिँ अब नयाँ कार्टुन्सको जुनियर आइरहेको छ, अब उनीहरूलाई नै अगाडि बढाउनु. त्यही सम्भावना हाम्रो भनेको अब त्यही भिडियोहरू हल्का फुल्का आइरहेको छ, तर मेन भनेको चाहिँ अब कार्टुन्सकोलाई रिप्रेजेन्ट गर्ने चाहिँ अब कार्टुन्सको जुनियर नै हुन्छ. हामीहरू मात्र भन्दाखेरि म चाहिँ अब त्यही हो, भोलि गएर कोही राम्रो अब डान्स गर्ने छ अथवा कहीँ मैले देख्छु भने अब तिनीहरूले पनि आएर कार्टुन स्कुलमा त म राखिहाल्छु. एउटा प्लेटफर्म जस्तो हो कार्टुन स्कुलमा त्यति मात्र. अर्को कुराकानी गरौँ अलिक रमाइलो पिरतीको गुन्द्रीसँग है, अनि तपाईँलाई अलिकति रमाइलो कुरा पिरतीको कुराकानी गरौँ. सरोजमा भन्ने कुरा आएको छ कि नि, सबैले लभ रियाक्सन गरिरहन्छ टिकटतिर दाइहरू राखिदिनु भएको थियो होइन. यो खास चाहिँ अब हामीलाई मन पराउने, हाम्रो जोडीलाई मन पराउने हाम्रो फ्यानहरूले चाहिँ सजेस्टमा भनेर कमेन्टहरू गर्नुहुन्थ्यो कि, मलाई पनि कस्तो मन पऱ्यो कि कस्तो मिलेको नाम राख्नु. मलाई पनि एकदमै मनपर्छ, तर मन परेको मान्छेहरू होइन अब फेरि कुरा आउँदा एकदम आफूलाई पनि मान्छे फिल हुन्छ. यो जोडीको चाहिँ खासमा बिहे नै होस् भन्ने पनि काम आएको छ होइन. तपाईँहरूले त्यो हुन्छ छैन सोचेको छैन त्यस्तो त. अब अहिले त्यस्तो एज पनि भएको छैन, अझै धेरै काम गर्नु छ. उमेरको त विशेष गरी युवतीहरूले ठ्याक्कै उमेर त भन्नुहुन्न. म भन्छु 24 भनेपछि कानुनी रूपमा चाहिँ छुट छ विवाह गर्नुलाई. हजुर, कानुनी रूपमा विवाह गर्ने छुट उमेर हो यो. तपाईँले विवाह गर्न सक्नुहुन्छ कानुनी रूपमा चाहिँ. पहिला भयो यस्तो त केही पनि छैन. होइन, जस्तो अब हामीले एउटा प्रश्न गर्ने हामी हुन्छ, तर तपाईँहरूको फ्यान फलोवर्सहरूले पनि कति राम्रो कपाल अब एकदम रियल कपाल भनेर भन्नुहुन्छ नि. त्यो पढ्दाखेरि त्यो त अब हामी बाहेक अरू पनि कति जोडीहरू छ नि त. अब जे सबैलाई मन पराइरहन्छ, कतिजना हामी जस्तै अरू पनि छ नि त जोडी जोडी काम गरिरहेको छ नि, उहाँहरूलाई त्यही भन्नुहुन्छ नि त. राम्रै त हुन्छ आफूहरू दुईजना. फेरि छुट्ला होस् न भन्नु होइन, भन्नाले अब धेरै छन् जोडीहरू राम्रो राम्रो छन्, तर उहाँहरू रोमियो एन्ड जुलियटलाई छुटिरहेको हुन्छ नि त प्रायः जस्तो. कति छुटेर काम गर्दा सँगै हुन्छ, अनि जोडी भन्ने के भन्ने भने चाहिँ हामीहरू त खासै छुटेर गर्दैनौँ नि त, कन्टिन्यू त गरेर सँगै गरिरहेको छ.
अब त्यही त धेरै बेसी सिरियस आस्थाले भनेको एकदम मिलेर काम गर्नुपर्छ राम्रो हुन्छ जस्तो तपाईँहरूले दिन दिनुहुन्न पनि आफ्नै हिसाबले छुटेर जानुभयो तपाईँहरू चाहिँ हामी यो बेलासम्म चाहिँ सँगै रहन्छौँ भन्ने खालको केही त्यस्तो कमिटमेन्ट छ सर्भिस मलाई चाहिँ के लाग्छ भने अब होइन हामी अब सबैजना पहिल्यैको कुरा होइन फेरि अब हाम्रो क्रु थियो अनि उहाँले लिड गर्नुभयो होइन उहाँको लिडरसिपको कारणले त्यहाँसम्म पुग्यो होइन त्यो कुरा कहिले पनि बिर्सिनु हुँदैन त्यसको लागि म सधैँ उहाँलाई रेस्पेक्ट गर्छु र म उहाँलाई कहिले पनि छोड्दिनँ आएर त्यो अरूले बुझोस् नबुझोस् मैले बुझेको छु उहाँले क्रुको लागि कति सेक्रिफाइसेस दिनुभएको छ कसैले बुझेन तर नराम्रो कुराहरू मात्रै नोटिस गर्छन् मान्छेहरू राम्रो कुराहरूलाई एक्सपर्ट हुन्छन् तर म चाहिँ कहिले पनि बिर्सिन्न अब आस्थाले जस्तो भनिरहेको कति साथीहरू इभन मैले लिएको जीवनमा पनि एकदम सरसको अगाडि रुने साथीहरू सरसको एकदम प्यारो स्टोरी भन्ने साथीहरू तपाईँसँग भनौँ आजको दिनमा तपाईँलाई किनभने उहाँले के भन्छ सोसियल नेटवर्क नै तपाईँमा त्यो अलाउ गर्नु भएको छ लाइफ भनेको यही त हो नि होइन अब यो जर्नी त हो नि अब सबैजनाले अब कसरी अगाडि बढ्ने भन्ने खोज्छन् कसैलाई सर्टकट मनपर्छ कसैलाई अब लङ हुनु छ नि त मलाई चाहिँ त्यस्तो सर्टकटहरू नर्मलाई चाहिँ म लङ हिँडिराख्ने अब कोही जोडिन्छन् कोही छुटिन्छन् होइन अब आज हामीले अब जुनियरहरू सबैजना सँगै राखिरहेको छौँ भोलि गएर उनीहरू पनि छुटेर काम गर्ला अब त्यो आफ्नोमा भर पर्छ तर त्यही हो छुट्टिँदा चाहिँ औला उठाउनु भन्दैन सँगै बस्दा त्यो कुरोहरू आइरहेको हुँदैन होइन छुटेपछि एकै तालमा हुन्छ नि अब आजकल त्यो एउटा मिडिया पनि एउटा त्यस्तो भइरहेको नि त होइन अब कसरी आफूमा अलिकति केन्द्रित गर्ने हुने पनि हुन्छ नि त यो कुरो त अब धेरै भइरहेछ नि त नत्र भए तपाईँले म आज बोल्दा चाहिँ तपाईँको भोलि इन्टरभ्यू हेरिदिन्छु नि तपाईँ मलाई के भन्दा छ अचम्म लाग्छ नि त्यो एकै तालमा आइरहन्छ नि त्यस्तो कुरोहरू होइन इक्जाम्पल दिएको भन्नाले अब यस्तै मलाई पनि त्यस्तै भयो अहिले अब त्यो कुरोहरू सबै मनबाट गइसक्यो अब सबै काम त हो नि अब भोलि उहाँहरू पनि काम गर्छ काम गरे अनुसारै नाम पाउने हो काम गरे अनुसार नाम पाउने हो होइन अब जसले मिहिनेत गर्छ त्यही नै अगाडि पुग्छ होइन तर म चाहिँ एउटा कुरा भन्छु गुण चाहिँ कहिले बिर्सिनु सायद अब नेक्स्ट पार्टमा बन्न सक्ला नि बने राम्रै हो काम पाउँछ हाम्रो त कस्तो किरती घर आफ्नो त्यस्तो होइन हाम्रो त छ नि डान्स स्टुडियो छ त त्यही हाम्रो किरतीको घर किरतीहरू हाम्रो बच्चाहरू फेरि हाम्रो बच्चा होइन हाम्रो बच्चा होइन फेरि हजुर अब त्यस्तै कुरामा लागिरहेको छु पहिला अब आफ्नो टाइम थियो एउटा त्यसको लागि गर राम्रो राम्रो हिट दियौँ जस माइली क्लिप जस्तो त्यस्तो हिट पनि दियौँ खुसी लाग्छ एकदम जे भए पनि अब छोडेर गए पनि एउटा टिममै त्यत्रो काम भयो हाम्रो होइन अब अहिले आफ्नो बाटो छ अब हाम्रो अब जिम्मेवारी भनेको चाहिँ अब हाम्रो जुनियरलाई हिजो हामीले जति काम गऱ्यो त्योभन्दा नि अझै माथि लगाउनु छ त्यही हो अनि भोलि गएर उनीहरूले पनि अर्को जुनियरहरू पैदा गर्छ नि त त्यस कार्टुन्सको चाहिँ सबै चलिरहेको छ त्यही चाहन्छु हामी तपाईँ यस्तो चक्लेटी हुनुहुन्छ होइन राम्रो रमाइलो रमाइलो खुवाउनुहुन्छ तपाईँलाई चाहिँ पिरतीको घर बनाऊ भनेर कुनै युवतीले चाहिँ कतिको मेसेजहरू गर्नुहुन्छ थ्याङ्क यू सो मच हुन्छ थ्याङ्क यू सो मच फर लभिङ एन्ड सपोर्टिङ जस्तो तपाईँहरू भिडियो हेरेर कुनै फ्यान अथवा फलोअर्सहरूले म तिमीलाई एकदम प्रेम गर्छु तर के गर्नु तिमी साथमा फलो छ मेसेज पढ्नु भएको छ खै यहाँ तपाईँ अलिकति सिरियस पनि नभइदिनु भएको हो कि खै
अब के भन्ने अब जस हाम्रो भिडियो आज रिलिज हुँदैछ त्यो रिलिज हुँदैछ अपलोड हुँदैछ अब बिस्तारै अहिले रिलिज हुन्छ बिस्तारै यो भिडियोको विषयमा थप केही भन्न मन लागेको छ त्यही हो अब एउटा टिमवर्कको होइन जस खुसी लाग्यो हाम्रो लागि पनि अब फर्स्ट टाइम काम थियो दाइहरूसँग काम गर्ने होइन हामीले अहिले धेरै बाहिर गरेको काम पनि त्यही हो सबैसँग आफ्नो आफ्नो छुट्टै एक्सपिरियन्स हुन्छ प्लस एउटा भिडियो कन्सेप्ट हुन्छ हामीहरू गर्दा हामीले पनि धेरै कुरो सिक्न पाउँछौँ सो मलाई चाहिँ एकदम खुसी लाग्यो दाइहरूसँग मिलेर काम गर्नु चाहिँ त्यस्तै गरी तपाईँ पनि जम्मा अलिकति ड्युरेसनमा काम गरिरहनु भएको हो म बच्चाहरूको मात्रै गरिरहेको छु अहिले अनि अलि बच्चाहरूलाई ध्यान दिइरहेको छु भनौँ अब उनीहरूको पालो हो नि त हामी यसरी उनीहरूलाई टाइम दिन जरुरी छ त्यही भएर उनीहरूको ट्रेनिङ र उनीहरूको भिडियोको लागि मात्र टाइम दिइरहेको छु अनि अब अलिकति अब उनीहरूको भिडियो बनाउनुलाई त अहिले फाइनेन्सियल अलिकति छैन नि त हामीसँग अनि त्यही भएर अब उनीहरू म बाहिर भिडियो गरेर अब त्यो उनीहरूको भिडियो बनाएको छ त्यस्तो लाग्दैन किनकि जरुरी नै छैन किनकि जे पनि बेस्टले नै गर्नुपर्छ उहाँसँग सिकिरहेको छु तर म त्यस्तो चाहिँ के कहिले केही यस्तो हुँदो रहेछ हरेक मलाई कोरियोग्राफर डिरेक्टर हुने सबै एउटा छुट्टै हो म पनि एउटा अब आफ्नो भिडियोमा त डिरेक्सन पनि गर्छु तर म बाहिर गयो भने कहिले पनि त्यति डिरेक्सन गर्दिनँ किनभने मभन्दा बेटर मान्छेहरू पनि छ नि त त्यहाँ म एज अ कोरियोग्राफर काम गर्छु एज अ आर्टिस्ट काम गर्छु किनभने आफ्नो